अब के छ त विशेष भयो सुन्नु त, आजको? अनि तँलाई होइन, यो ह्युमन एक्जिस्टेन्समा जुन छ नि अहिलेसम्म ह्युमनले बनाएको सबसे खतर क्रिएसन के लाग्छ त ब्रो, भन्न त? ह्युमनले बनाएको क्रिएसनको कुरा हो कि ह्युमनले डिस्कभर गरेको कुरा हो कि कस्तो कुरा? डिस्कभर गरे कि इन्भेन्ट गरेको कुरा? इन्भेन्ट नै गरेको भनौँ न, इन्भेन्ट नै गरेको, इन्भेन्ट नै गरेको भनौँ न। इन्भेन्सन त अब के भन्ने यार, अब कहाँबाट सुरु भयो इन्भेन्सनहरू? अब के हुनसक्छ त, के हुनसक्छ त, तेरो विचारमा के लाग्छ? म पहिला मेरो पर्सपेक्टिभ भनौँ न तँलाई। हुन्छ तेरो भन्न। मलाई चाहिँ यो लाइट लाग्छ क्या ब्रो, होइन अब इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटी इलेक्ट्रिसिटी भनौँ न होइन, अब तेरो ह्युमन लाइफमा विदाउट इलेक्ट्रिसिटी तेरो हाफ अफ द डे युजलेस छ क्या ब्रो। हाफ अफ द डे होइन, केही पनि काम गर्दैन अहिलेको बेलामा, अँध्यारोमा त केही गर्न सकिँदैन। उज्यालोमा मात्रै वरिपरि हेर्न, आफ्नो सबै कुरा पावरले चलिरहेछ यहाँ, सबै कुरा इलेक्ट्रिसिटी चलिरहेछ। अब यो माइक, क्यामेरा, ल्यापटप, सबै कुरा चलिरहेको इलेक्ट्रिसिटी चलिरहेको, पावर दिनु पऱ्यो यिनीहरूलाई। इलेक्ट्रिकल डिभाइसेसहरू हेर्दा हेर्दै अब त गाडी पनि इलेक्ट्रिकल, गाडी पनि सबै कुरा इलेक्ट्रिकलमा आइरहेछ। हो त्यो पनि ठिक हो कुरा। इलेक्ट्रिसिटी नहुने भए पनि मान्छेको लाइफ के हुन्थ्यो होला त ब्रो, ल त भन्न मलाई। मान्छेहरू यहाँसम्म इभल्भ हुँदै हुँदैन थियो नि, यहाँसम्म आइपुग्छ त इलेक्ट्रिसिटी नभए। त्यही त, अब निकोला टेस्ला जसले इलेक्ट्रिसिटी इन्भेन्ट गर्यो नि त, उसले पनि त भनेको छ नि त 3, 6 र 9 तैँले बुझ्न सकिस् भने तैँले लाइफ बुझ्छस् भनेर भनेको छ निकोला। 3, 6 र 9 भने त्यो एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन। एउटा थ्योरी छ अरे क्या 3, 6, 9 भन्ने क्या, तेरो तिनवटा लाइटको थ्योरी भन्दा पनि तेरो लाइफको थ्योरी के। अब जुन दिन तैँले 3, 6 र 9 जुन त्यो तिनवटा नम्बर छ नि, जुन त्यो तिनवटा नम्बर बुझ्न सकिस् त्यो दिन तैँले लाइफलाई बुझ्छस् रे। अब यो नम्बरसँग एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ मैले अस्ति भर्खर हेरेको थिएँ क्या लेब्रोन जेम्सको बारेमा, त्यो चाहिँ के भन्नु ब्रु। एउटा लेब्रोन जेम्सभन्दा अगाडि एउटा करिम भन्ने थियो क्या बास्केटबल प्लेयर, अनि उसले चाहिँ रेकर्ड सेट गराएको थियो क्या बास्केटबलमा, हाइएस्ट पोइन्टको रेकर्ड, अनि उसको रेकर्ड चाहिँ 38,377 जस्तो लाग्छ है, मलाई त्यही नै हो जस्तो लाग्छ। अनि लेब्रोन जेम्सले चाहिँ त्यो रेकर्डलाई बिट गरेछ क्या ब्रो, अनि त्यो चाहिँ उसले 38 इयर्सको हुँदाखेरि बिट गरेको होइन, अनि उसले बिट गरिसकेपछि उसको टोटल पोइन्ट चाहिँ 38,388 होइन, अनि फेरि 38, 38। अनि लेब्रोन जेम्स जन्मेको कहिले भन्नु ब्रो, कहिले? करिमले जुन दिन त्यो रेकर्ड सेट गर्यो नि त्यसको ठ्याक्कै 38 मन्थ पछि जन्मेको लेब्रोन जेम्स। 38 मन्थ कि 38 डेज? 38 मन्थ। ए भनेपछि त 38, 38, 38, 38। अब लेब्रोन जेम्सले आफ्नो जर्सीको पछाडि पनि 38 नम्बर लेख्ने भनेर रहेछ, लक्की नम्बर 38। लक्की नम्बर। अब यो सब कुरा हेर ल, त्यो फरारीको मालिक र ओजिलको मुख हेर्न, ल एउटै छैन त,